दुर्गा प्रसाईलाई अगाडि यसरी राखेर बेला बेला जाँदै दुधी झापड हान्दै यो तेरो गल्ती हो भन्दै स्वीकार्न मन थियो। दुर्गा प्रसाईले जन्माएका बच्चा कोही होइन यहाँ, दुर्गा प्रसाईको श्रीमती बच्चा परिवार कोही पनि होइन यहाँ, आम नागरिक हो र हामी तपाईँको चाहिँ दास होइन। जुत्ताको माला ठिक भए कालो मुसो पनि ठिक होइन। मलाई कारवाही गर्नुको एउटै रिजन, तपाईँहरू कसैलाई थाहा छैन, दुर्गा प्रसाईलाई थाहा छ, मलाई थाहा छ, रायन दाई हुनुहुन्छ, त्यसपछि हाम्रो चाहिँ विजय हुनुहुन्छ, विजय कणेल पनि छन्। अभियन्ता चाहिएको हो भने आऊ, नेतृत्व त तिमीमा क्षमता छैन, नेतृत्व म गर्छु, सँगै हिँड, म लिएर जान्छु तिमीलाई सही गन्तव्यमा, सही ठाउँमा पुर्याइदिन्छु। अर्को दुर्गा प्रसाई छ, तपाईँको चाहिँ कतिको अर्ब सम्पत्ति छ, त्यतिभन्दा माथि ऋण पनि छ, हामी चाहिँ ऋण पनि छैन, हाम्रो ऋण बिना गर्दै भने गएको पनि होइन। वाट डु मिन बाई अनैतिक, के हो अनैतिक भनेको? हुन त अङ्ग्रेजी त तिमी बुझ्दैनौ, आठ पास हौ तिमी, तपाईँले 35 करोड पैसा खर्च गरेको भन्नुभएको छ, तपाईँ देखाउनु सक्नुहुन्छ 35 करोड पैसा कहाँबाट आयो? पहिले त्यो देखाउनुहोस्। आरोपका आधार के को तिमी? त्रिकालदर्शी हौ, तिमीलाई आँखा चिम्लेर सबै थाहा हुन्छ, देवी चढाएको छ तिमीलाई, आँखा चिम्लेर थाहा पाउँछौ तिमीले कसले के गर भनेर? तिमीलाई मन लागेको कुरा हुन्छ? तिमी किम जोन उल हौ, हँ, तिमी दक्षिण उत्तर कोरियाको तिमी चाहिँ नेता हौ, अनि तिमी कम्युनिस्ट शासन गर्न खोजेको तिमीले, तिमीलाई मन लाग्यो उठ, मन लाग्यो सुत, मैले अहिले भने तिम्रो घरको ढोकाको दास हो। रवि लामिछानेले चुनाव लड्न आइजो हाम्रो पार्टीमा चाहिँ हिँड भन्दाखेरि राजनीति त्यागेको मान्छे म, रविजीलाई फोन गरेर सोध्नुहोस्, राजनीतिमा जे आउँछ मजाले पचाउँछ, हाजमाला खाइन्छ, अगाडि बढिन्छ। नागरिक आन्दोलन, दुर्गा प्रसाईले नेतृत्व गरेको नागरिक आन्दोलन छोडिसकेको छु र यो ज्यान यो प्राण रहेसम्म दुर्गा प्रसाईको पछाडि लाग्दिनँ, यहीँबाट कसम पनि खान्छु र सँगसँगै नागरिकको मुद्दामा चाहिँ फेरि यो ज्यान रहेसम्म पनि म तपाईँहरूको साथमा छु भनेर प्रतिबद्धता पहिले म व्यक्त गर्न चाहन्छु। बोल्न त दुर्गा प्रसाईलाई अगाडि यसरी राखेर बेला बेला जाँदै दुधी झापड हान्दै यो तेरो गल्ती हो भन्दै स्वीकार्न मन थियो, तर दुःखको कुरा के छ भन्दा उनी अगाडि आउँदैनन्, होइन, उनको त क्षमता छैन, पहिलो कुरा। दोस्रो कुरो, पत्रकार सम्मेलन तुवाउनुको लागि ठुलो जालजेल गर्नुभयो हिजो बेलुकादेखि, तपाईँको त्यो जालजेलमा पर्दैनन्, घुमाइको घुमाइ जैसीको जाल, निहारको जोखाइ भोटेको काल हुनेवाला छैन, बुझ्नुभयो नि? बनारसमा गएर टुपी कसेर पटेर आएको बाहुन हो म, कसका चाल कताडा हुन्छन्? पहिलो चरण त थाहा पाइनँ मैले, म हरि कार्कीको चाहिँ लयमा लागेँ, त्यसमा अलिकति चाहिँ ईसाजीको पनि हात छ, होइन। रवि लामिछानेले चुनाव लड्न आइजो हाम्रो पार्टीमा चाहिँ हिँड भन्दाखेरि राजनीति त्यागेको मान्छे म, रविजीलाई फोन गरेर सोध्नुहोस्, राप्रपा 13 वटा तपाईँको चाहिँ सांसद लिएर चाहिँ सरकारमा छ, उहाँलाई तपाईँको सोध्नुहोस्, राजेन्द्र लिङ्गदेल लगायतको टिमलाई सोध्नुहोस्, प्रवक्तालाई सोध्नुहोस्, केन्द्रीय सदस्यमा आइजो केही गठनमा चाहिँ हिँड समितिमा भन्दाखेरि म अहिले राजनीति गर्दिनँ पार्टीगत भनेर छोडेको मान्छे म। सबभन्दा पहिले तपाईँलाई उत्थान गर्छु, दुर्गाजी 3 जोड दौरा साल सिलाएको छ मन्त्री, उनलाई भन्नुभयो लाज लाग्दैन? प्रचण्डलाई दौरा सुरुवाल लगाइदिएको मान्छे हो राजानन्द मान्डव्य, जो 12 वर्षदेखि दौरा सुरुवाललाई चाहिँ कुर्ता सुरुवाल कमी सुरुवाल हुँदा लाउँदैन, त्यसका कारण 3 जोड होइन 30 जोड छन्। तपाईँ भ्रममा हुनुहुन्छ, हुन त तपाईँ 8 कक्षा पास हो कि फेल हो, तपाईँलाई राम्रोसँग गर्न त आउँदैन, होइन, 10 वटा माथि पनि के हो, 3-4 वटा कुरा छन्। पहिले मेरो बारेमा भन्छु, अभियानको बारेमा भन्छु, तपाईँले लागेका ब्लेमहरूको बारेमा कुरा गर्छु। तपाईँलाई मैले नेपाली कागजमा स्पष्टीकरण मागेको छु, दिन सक्नुहुन्छ? सक्नुहुन्छ? फेस टु फेस तपाईँ अगाडि बसेर उभिनलाई तपाईँ उभिन सक्नुहुन्न, किन? तपाईँसित त्यो क्षमता छैन, क्षमता हामीसँग छ, हामीसँग कति क्षमता छ भन्ने कुरा सबलाई थाहा छ। बल्खुमा पुलिसले अश्रु ग्यास हान्दै गर्दा, भाँटा हान्दै गर्दा, जुत्ता चप्पल छोडेर ज्यान माया मारेर भाग्ने सबै साथीहरू यहीँ छन्। भाषण गरेर तपाईँ कहाँ आएर लुक्नु भएको? तपाईँको ल्यान्ड क्रुजर गाडीमा रुक्यो होइन, एसी खाएर बसिया भने तपाईँ, यस्तो नेतृत्व हुन्छ? यो नेतृत्व भनेको गिरिजाबाबुले 7 दलको गठबन्धन हुँदै गर्दा 2062-63 आन्दोलनमा सबभन्दा अग्रपन्थीमा रहेर टाउको फुटाइसके पछाडि त्यो आन्दोलन चर्केको थियो, नेतृत्व भनेको त्यो। कमल थापालाई धरपकड गरेर पुलिसले तपाईँको चाहिँ लछार पछार गरेको थियो, बरु कमल थापामा त्योभन्दा बढी शक्ति देखियो। राजेन्द्र लिङ्गदेन अस्ति भर्खरै तपाईँको चाहिँ आन्दोलन भयो यहीँ काठमाडौँमा, राजेन्द्र लिङ्गदेन लगायतका चाहिँ केन्द्रीय सांसदहरूलाई चाहिँ अलसार पसार गरे, उनीहरू 1 इन्ची तलमाथि घटेन, कहीँ गए? गएनन्। भनेपछि नेतृत्व के हो भन्दा, नेतृत्वमा सबैभन्दा पहिले हुनुपर्ने चिज भनेको निडरता हो, दोस्रो के हो, निर्णय हो। निर्णय यस्तो गर, आफै थुक्ने आफै चाट्ने निर्णय नगर। तपाईँलेसँग त कुरा गर्ने हो भने घन्टौँ कुरा गर्दा पनि सकिँदैन साथीहरू, घन्टौँ कुरा गर्दा पनि।
तर म आज अभियानको बारेमा मलाई दुर्गा प्रसाईले के भने, दुर्गा प्रसाईका सेक्युरिटी गार्डहरूले के भने, दुर्गा प्रसाईको गेटमा बस्ने पालेले के भन्यो, मलाई कुनै म्याटर्स लाग्दैन त्यसको बारेमा। मलाई दुर्गा प्रसाईको गेटमा बस्ने हो भने साथीहरू हल्ला गर्ने भने बाहिर जानुहोस्, हल्ला गर्ने भने बाहिर जानुहोस्, यहाँ बस्न आवश्यक छैन, सुन्ने हो भने सुन्नुहोस् नभए बाहिर जानुहोस्। कुरा के हो, किन यहाँ आइयो आज, के का लागि आइयो? सबभन्दा पहिले त लागेको दाग मेटाउन आइयो। दुर्गा प्रसाईलाई कुनै अधिकार छैन कसैको चरित्र हत्या गर्नको लागि। दुर्गा प्रसाईले जन्माएका बच्चा कोही होइन यहाँ, दुर्गा प्रसाईको श्रीमती बच्चा परिवार कोही पनि होइन यहाँ, आम नागरिक हो र हामी तपाईँको चाहिँ दास होइन, हामी अभियन्ता हौँ। अभियन्ता जो दुर्गा प्रसाईसँग बराबर कुम राखेर हिँड्ने हैसियत राख्छ, दुर्गा प्रसाईको प्लेटफर्ममा, दुर्गा प्रसाईको स्टेजमा, दुर्गा प्रसाईको सँगै उभिँदै गर्दा हाम्रो इज्जत होइन, दुर्गा प्रसाईको इज्जत बढिरहेको थियो, बुझ्नुभयो नि? हामी त्यो इज्जत बोकेर बसेका मान्छे हौँ। कसैले ठुलो कुरा गर्नु पर्दैन, कसका सम्पत्ति कति, कसका कार हो, कसका कार हो भने यस्तो कुरा छोडिदिनुहोस्। दुर्गा प्रसाईसँग तपाईँको चाहिँ कतिको अर्ब सम्पत्ति छ, त्यतिभन्दा माथिर ऋण पनि छ, हामी चाहिँ ऋण पनि छैन, हाम्रो ऋण मिना गर्दै भने गएको पनि होइन। मेरो सवालमा मैले दुर्गा प्रसाईलाई मेरो ऋण मिना गर्दै भने गएको होइन, र कुनै पनि दिनमा दुर्गा प्रसाईसँग मलाई चिया खाने पैसाले, मलाई मोटरसाइकलमा पेट्रोल हाल्ने पैसाले भनेर मैले कुनै दिन भनेको थियो भने यहीँ रगत छादेर मरौँ मैले, भन्नुभयो? दुर्गा प्रसाईलाई दिन गएको हो, दिन झापामा प्लेन चढेर गएको म, मेरो पैसाले मसँग क्षमता थियो गएँ म, भन्नुभयो नि? र दाङसम्म पुग्दै गर्दै गर्दा हरेक ठाउँमा हामीले पैसा सकेको दिएका छौँ, कन्ट्रिब्युट गरेका छौँ। सक्नेले पानीको बोतल किने, त्योभन्दा बढी सक्नेले तपाईँ होटेलको पैसा पनि बुकिङ गरिदिए, आफ्नो ठाउँको कुरा छ। तपाईँले गर्नुभयो आन्दोलन, त्यो पनि ठिक छ, नो प्रब्लम, हामीले कुनै समस्या होइन। तपाईँले जुन अनैतिक, अनाधिकृत, अनैतिक भनेको के हो, वाट डु यु मिन बाई अनैतिक, के हो अनैतिक भनेको? हुन त अङ्ग्रेजी त तिमी बुझ्दैनौ, आठ पास हौ तिमी, तथापि तपाईँलाई भन्नु खोजेको के हो भने, अनैतिक भनेको के हो, केलाई भन्छ नीति र अनीति? आरोप के हो, सजिलो छ आरोप धुनलाई, लगाइदिन सजिलो छ, भन्नुभयो नि? निमाउन बहुत गाह्रो छ, ध्यान दिनुहोस्। हुन त तपाईँलाई त जति नङ्गाए पनि फरक नपर्ला, तर स्टेजमा बस्ने सबै मान्छेलाई फरक परेको छ। पूर्व मेयर बनेर राजनीतिबाट सन्यास लिएर अब जिन्दगीमा म केही पनि गर्दिनँ, परिवार सबै विदेशतिर छन्, म विदेश र नेपाल गएर बस्छु भनेको 60-62 वर्षको राजेन्द्र लाखालाई तपाईँको चाहिँ अनैतिक भनेर तपाईँको चाहिँ कारवाही गरिएको छ। आफू दाजुभन्दा माथि उमेरको मान्छेलाई एक वचन सोध्नु पर्दैन, ल्याउनु पर्दैन घरमा? मैले तपाईँलाई 2-3 कुराहरू यहाँ मैले लेखेको छु, म यसको स्पष्टीकरण दुर्गा प्रसाईलाई यहीँबाट सोध्छु। पहिलो, संस्थाको नामको आधिकारिकताको विषय कुरा गर्नुहुन्छ भने, तपाईँले संस्था दर्ता गर्दा 5 मान्छे थिए, 5 मात्रै ईशा खड्का यी छिन् होइन, छन् नि? तपाईँलाई म जानकारी गराउन चाहन्छु, 5 मान्छेमध्ये रमा सिंह प्रवक्ता हुन्, म सहप्रवक्ता हुँ, म यसको पनि स्पष्टीकरण दिन्छु। पदको विषयमा तपाईँले बोल्नु भएको छ, अर्को कुरा, संस्था दर्ता भइसके पछाडि त्यो संस्था केमा दर्ता छ? कम्पनी रजिस्टर कार्यालयको 2063 तपाईँको चाहिँ कानुनी प्रावधान अनुसार तपाईँ नन प्रोफिटेबल अर्गनाइजेसनमा दर्ता हुनुहुन्छ। तपाईँको संस्थामा 100 रुपियाँ पैसा कसैले दियो भने त्यो 100 रुपियाँ पैसा दिएको खर्च विवरण तपाईँले पेस गर्नुपर्छ। तपाईँको संस्थामा पैसा कहाँबाट आयो? तपाईँलाई फन्डिङ कसले गरिरहेछ? तपाईँलाई फन्डिङ कसले, प्रचण्डले गरिरहेछन्? तपाईँलाई फन्डिङ केपिओले गरिरहेछन्, शेरबहादुरले गरिरहेछन्, अथवा तपाईँलाई चाहिँ नेपाल बाहिरको शक्तिले फन्डिङ गरिरहेछ? तपाईँले 35 करोड पैसा खर्च गरेको भन्नुभएको छ, तपाईँ देखाउन सक्नुहुन्छ 35 करोड पैसा कहाँबाट आयो? पहिले त्यो देखाउनुहोस्। र दोस्रो कुरा के हो त भन्दा, त्यो खर्च कहाँ कहाँ गर्नुभयो त्यो देखाउनुहोस्। सब तपाईँको चाहिँ सबले आफ्नो आफ्नो पैसा खर्च गरेका छन् यहाँ, लाखौँ लाख पैसा तपाईँको चाहिँ बाहिरका चाहिँ हाम्रो अभियन्ताहरूले तिर्न बाँकी छ। मैले पैसा खर्च गरेको 35 करोड भन्ने, त्यसमा सबको पैसा परेको छ, त्यो पैसा फिर्ता गर। सबभन्दा पहिले ती सबै अभियन्ता जो रोएर तपाईँको चाहिँ आन्दोलनमा लागेका थिए, जसको पैसा तिमीले तिर्नुपर्ने छ, त्यो रिटर्न गर पहिले, सबभन्दा पहिले त्यसको सुरुवात, सबभन्दा पहिले त्यसको सुरुवात तिमीले गर्छौ भनेदेखि डिपी बजे यहाँबाट सुरुवात गर। दिन्छु भने अस्ति वचन दिएको छौ, आज वचन दियो, भोलि कारवाही गरेका छौ, पहिलो कुरो। र अर्को कुरा, नाम परिवर्तन गर, दुर्गा एन सन्स अथवा दुर्गा एन दुर्गा कम्पनी प्राली राख, त्यस पछाडि त्यो तिम्रो कम्पनी हो। यदि होइन भने म पनि संस्था चलाएर बसेको मान्छे हुँ, मेरो पनि राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपाल छ, त्यसको म अध्यक्ष हुँ। संस्था सबैको सर्वोपरि हुँदैन, संस्था भन्ने बित्तिकै कुनै एउटा व्यक्तिले संस्था खोल्नै सक्दैन। 1-2 बित्तिकै त्यो तपाईँको साझेदारी हुन्छ, 2-3 बित्तिकै त्यो तपाईँको चाहिँ सामुदायिक हुन्छ। यसको आधिकारिकता दिएर सबभन्दा पहिले म नेपाल सरकारको उद्योग वाणिज्य मन्त्रालय अन्तर्गतको कम्प्युटर कम्पनी रजिस्टर कार्यालयलाई अनुरोध गर्न चाहन्छु, चाँडोभन्दा चाँडो यो अनाधिकृत, अनैतिक र जुन तरिकाले कार्य भइरहेको छ यो सबै रोक्नको लागि सबभन्दा पहिले कम्पनी खारेज गरियोस्। सबभन्दा पहिले कम्पनी खारेज गर्नुपर्छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाऊ अभियान भनेको छ, त्यसमा कुनै पनि उसले बचाउँदैन। त्यसको अगाडि दुर्गा प्रसाई बचाऊ अभियान राख,
जो जो आउँछन् आउँछन् सक्यो। दोस्रो आरोपका आधार के को तिमी तिर्कालदर्शी हौ, तिमीलाई आँखा चिम्लेर सबै थाहा हुन्छ, देवी चढाएछ तिमीलाई, आँखा चिम्लेर थाहा पाउँछौ तिमीले कसले के गर भनेर, तिमीलाई मन लागेको कुरा हुन्छ। आरोपका आधार के, लिखित रूपमा मैले पत्रचार गरेको छु त्यसको उत्तर आएको छैन, तिमीले नङ्गाउन नङ्गाइसक्यौ, अब के नङ्गाउँछौ, जुत्तामाला लगाउँछौ, लिएर पत्रकार यसरी राखेर फुलको माला यसरी लगाएर उ गरिदिन्छु, तिम्रो अस्ति भागेर हिँड्ने बानी होइन राजानन्दको, नेतृत्व गर्छ भने आएको होइन, सके हित गरिन्छ नभए सहीद हुन्छ, कुनै ठुलो कुरा छैन त्यसो, कुनै ठुलो तपाईँले डरले तपाईँले राजनीतिमा आइँदैन साथी हो, गाली कसले गर्छ भने राजनीतिमा आइँदैन, राजनीतिमा जे आउँछ मजाले पचाउँछ, हाजमला खाइन्छ, अगाडि बढिन्छ। अर्को सङ्गठन विभाग किन र केका लागि, सङ्गठन विभाग किन बनाइयो, केका लागि बनाइयो, र सङ्गठनलाई कसरी तपाईँको जस्तो के अरे विघटन गरियो, तिमी किम जोन उल हौ, तिमी दक्षिण उत्तर कोरियाको तिमी चाहिँ नेता हौ, अनि तिमी कम्युनिस्ट शासन गर्न खोजेको तिमीले, तिमीलाई मन लाग्यो उठ, मन लाग्यो सुत, मैले अहिले भने तिम्रो घरको ढोकाएको दास हो, तिम्रो दासले त भने मलाई जुर्क उठ तुर्क मुद्दैन, ठुलो कुरा गर्नु पर्दैन, दुईवटा कुरा। अर्को तिमीलाई अभियन्ता चाहिएको कि दास, मैले अहिले भने अभियन्ता चाहिएको दास, दास चाहिएको भने हामी कोही पनि छैनौँ, अभियन्ता चाहिएको हो भने आऊ, नेतृत्व त तिमीमा क्षमता छैन, नेतृत्व म गर्छु, सँगै हिँड, म लिएर जान्छु तिमीलाई सही गन्तव्यमा सही ठाउँमा पुर्याइदिन्छु। अर्को जुत्ताको माला ठिक भए कालो मोसो पनि ठिक होइन, मलाई कारवाही गर्नुको एउटै रिजन, तपाईँहरू कसैलाई थाहा छैन, दुर्गा प्रसाईलाई थाहा छ, मलाई थाहा छ, रामदाई हुनुहुन्छ, त्यसपछि हाम्रो चाहिँ विजय हुनुहुन्छ, विजय कणेल पनि छन्, सहप्रवक्ता भएर अध्यक्षलाई जुत्ताको माला लगाएकोमा चाहिँ केपी शर्मा पन्थीको कुरा जोडिन्छ, यहाँनिर पूर्व डिएसपीलाई जुत्ता माला लगाएको विषय जोडिन्छ, मैले भने हाम्रो अध्यक्षले माफी माग्नुपर्छ, माग्नुपर्छ, त्यो यो देशको प्रधानमन्त्रीले पनि माग्नुपर्छ, यदि गल्ती गऱ्यो भनेदेखि सार्वभौम सत्ता सम्पूर्ण राष्ट्रमा गल्ती गर्छ, सबैले माफी माग्नुपर्छ, मैले भने दाइले माफी माग्नुपर्छ, म त माफी माग्छु नै, तर उहाँले माग्नुपर्छ, केपी शर्मा पन्थी अगाडि छन्, मैले माफी मागेको, मैले माफी माग्नुपर्छ भनेको घरमा मलाई कारवाही गर्नु हो, अरू कुनै कारण छैन, हेर्नुहोस् यो लेनदेन अगडम बगडम पैसा सैसा, दिनको 1 करोड कमाउने दुर्गा प्रसाईले मैले 20-25 हजार पैसा खाएको के ठुलो कुरो भएर, उसले मन लगाउने तपाईँको चाहिँ कसैलाई घर किनिदिनु सक्छ, कसैलाई गाडी किनिदिनु सक्छ, उसले मन लगाउने पैसाको बुटो लाना मान्छेलाई मारिदिनु सक्छ, यसरी भ्याट भनेर भन्नुभयो नि, ऊ त्यति पैसा भएको मान्छे हो, तपाईँलाई थाहा छ त सबैलाई, त्यसको अरबपति ऋणमा फेरि धनमा होइन, भन्नुभयो नि। र अर्को कुरा तपाईँलाई थाहा छ, यो इन्टरभ्यू उसले हेरिसके पछाडि ऊ फेरि बोलाउँछन्, तर अब दोहोऱ्याएर फेरि मबाट पत्रकारसँग फेरि तपाईँहरू नआउनुहोस् के हो भन्दै, किनकि यो मेरो अन्तिम हो उसको लागि, म भोलिदेखि उसको बारेमा बोल्दिनँ, बरु मलाई बालनको बारेमा सोध्नुहोस्, हर्कको बारेमा सोध्नुहोस्, रविको बारेमा सोध्नुहोस्, प्रचण्डको बारेमा सोध्नुहोस्, म बोल्छु, तर आज मेरो दसैँको 9 दिनको नवमीमा चाहिँ दुर्गाको बारेमा नाम लिने बाहेक म अरू कसै कुनै दिन पनि दुर्गाको बारेमा नाम लिन घोषणा गरेँ। अर्को कुरा, तिमीले न्याय पायो, जनताले के पाए, यसको उत्तर दिनु पऱ्यो, तिमीले त न्याय पायो, सरकारले ऋण पनि मिना गरिदिन्छु भन्यो, 6 अर्बभन्दा माथि 9 अर्ब समथिङ पैसा तिमीलाई चाहिँ पेनाल्टिज पनि तिर्ने भयो, अब हस्पिटल पनि प्राप्त गर्यौ, सबै गर्यौ, अनि त्यो सपना गुरुङ खै, सपना गुरुङले के पायो, हँ के पायो, अनि यो मन्जुले नि, हँ यहाँ पछाडि महिला दिदी पनि हुनुहुन्छ होइन, हाँस्ने कुरो छ यो, 68 दिन तिनकुनेमा पानी पर्दा त तिर्पाल उडाएर जाँदै गर्दा कसरी सुत्यौ, कुन दिन दुर्गा प्रसाईले आएर तिमीहरूलाई नारायण शिव कोठै भर भन, हामी उभिया होइन, उभिया हो कि होइन, हो नि होला, भलै तपाईँहरूलाई मैले बिहान बेलुका भात खानु सकिनँ होला, तर सँगै छु त भन्यो नि कि भन्यो होइन, हरेक दिन घरको सबै काम छोडेर यो तपाईँको चाहिँ हाम्रो विजय खड्की तपाईँको चाहिँ बिहानदेखि बेलुकासम्म आएर बस्थ्यो, बस्या हो नि, बस्या हो, अनि त्यो बेलामा तपाईँहरू यहीँ हुनुहुन्छ कसैसँग तिमीहरूको काम गर्दै बापतको पैसा भनेर चाहिँ मैले पैसा मागेको छु भने अहिले मिडिया छन् भनिदिइहाल्नु, भनिदिनुहोस् अहिले तपाईँहरू टर्ने हुनुहुन्छ भनिदिइहाल्नुहोस्, कुनै दिन सके तपाईँहरूलाई मैले रोटी तरकारी खुवाउनलाई 2-5 रुपियाँ सहयोग गरेँ होला, नसके चाहिँ आफै खाएर हिँडेँ होला, भन्नुभयो नि, तर तपाईँहरूको टाउकोमा मैले 2 रुपियाँ पैसा आएछ मैले भार पारिदिएको छैन, मैले दुर्गा प्रसाईले भन्न चाहेको, म प्रणामीको छोरो सात्विक भोजन गर्छु, तिम्रा घर आएर 4-5 दिन मैले भात पनि खाएको छु, पैसा तिर्नुपर्छ भन्छु भने त्यस पहिले सबभन्दा पहिले त घरको ढोकाभन्दा बाहिर दुर्गा प्रसाई भोजनालय राख, व्यवसाय गर्ने भोजनालय राख, पैसा आएर तिर्छौँ हामी सबैजना तिर्छौँ पैसा, यदि होइन भने घरमा पाहुना आउँछन् इष्टमित्र आउँछन् सबै आउँछन् भात खाएको पैसा पनि गर्ने, लाज लाग्दैन, बाटा हिँड्ने मान्छेलाई बोलाएर मान्छेले भात खुवाउँछ यार, मेरा घर आएर मासु भात खाइदिस् मेरो विरोध गर्ने भन्ने, हँ लाज लाग्दैन, शरम छैन,
कतिवटा कुरा गरौँ दुर्गा प्रसाईसँग लाजको पराकाष्ठा। अर्को एउटा छ अन्तिममा राजावादी मुद्दाको कुरा जोडिदिनु पऱ्यो। अब यहाँ मङ्सिरको 7 गते आन्दोलन भयो, 8 गते घरमा होम एरेस्ट भएको मान्छेले एक दिनमा 3 चोटि पत्रकार सम्मेलन गर्छ ह? अनि होम एरेस्ट भएको मान्छे मैले तपाईँको चाहिँ मानवाधिकारवादी आउँदै गर्दा तपाईँलाई भेटाउन खोज्दाखेरि तपाईँले नदिया हो कि नभेट्ने भनेर लुक्या हो कि भित्र मानव अधिकारवादी आउँदै गर्दा तपाईँ किन लुके? क्वेसनको प्रश्नको फेस गर्न नसकेर भयो नि। होम एरेस्ट भएको मान्छे तपाईँको चाहिँ इन्टरनेसनल इस्युज भइसकेको छ, ह्युमन राइट्स आइसकेको छ घरको ढोकामा, भित्र मान्छे लुकेर बसिरहेको छ, भेट्ने मान्दैरहेको छैन। अनि ती मानवाधिकारवादी सबै फर्केका हो कि 8 गते हो, 8 गते बेलुका सिडिओ कार्यालयमा गएर 9 गतेको लागि चाहिँ सिफलको ठाउँ मैले ल्याएको कि हो नि होइन? सबैलाई थाहा छ, सहप्रवक्ता भनेर मेरो पत्र सिडिओ कार्यालयमा निवेदन गएको हो कि हो? थाहा छ। अनि दुर्गा प्रसाईं पढ्न पो कमजोर भएको त, दिमाग त तपाईँको कमजोर हुनु हुँदैन। अनि सहप्रवक्ता कसले जिम्मा दियो भनेर सोध्न मिल्छ? हँ, ताक परे तिवारी नत्र गोदामे भनिदिए नुखान जस्तो चिठी तयार गर्ने फेरि तपाईँको यहाँ सचिवालय प्रमुख यही हुनुहुन्छ, सक्यो त्यहाँबाट? यो प्रश्न हो फेरि दुर्गा प्रसाईलाई, यो केही होइन। फेरि प्रश्न के हो त भन्दाखेरि 9 गते तपाईँको सिफलमा कार्यक्रम भयो, राजावादीको कुरा जोड्दै थिएँ, राजावादीलाई समय यो भट्टाबाट 8 गते सन्तोष राजावादी मुनिन्द्र राजभण्डारी होइन, त्यसपछि 37 राजावादी लगायतका हाम्रा चाहिँ धेरै साथीहरू समाइयो पशुपति खड्कासहितका, ती सबैलाई समातिसकेपछि तत्काल रिहाई गर्नुपर्छ भनेर प्रहरीलाई चाहिँ एउटा पत्र काट्नुपर्छ, विज्ञप्ति निकाल्नुपर्छ भनेर मैले भन्दै गर्दा रोके कसले? सचिवालयबाट होइन, दुर्गा प्रसाईले होइन। हँ, अब राजावादी साथीहरूले भोलिपल्ट मलाई तपाईँको चाहिँ अपहरण शैलीमा कुट्ने भए, म सिफलको कार्यक्रममा जाँदै गइनँ, तर मैले तपाईँको चाहिँ विज्ञप्ति त निकाल्नुपर्छ भनेको होइन त। आज मलाई राजावादीहरूसँग भिडाइदिएर, मलाई राजावादी साथीहरूसँग नराम्रो बनाइदिएर होइन, लास्टमा तपाईँको चाहिँ त्यो दिन कार्यक्रममा म जाँदै गइनँ, त्यो सक्यो। अब यहाँनिर कुरा के हो भन्दाखेरि, राजावादी सङ्गठन दुर्गा प्रसाईं कहिले राजावादी थाहै थिएनन्,